एस्किम दर्पण ऑलवेज अहेड। नमस्कार दर्शकवृन्द, हामी अहिले यो तुमिनलिङ्गी समष्टिमा छौँ र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको भातृ संगठन युवा प्रकोष्ठका राज्य स्तरीय युवा संयोजक श्री सदेव शर्मा हामीसँग हुनुहुन्छ र उहाँसँग हामी केही कुरा पस्किन गइरहेका छौँ। तपाईँलाई स्वागत गर्न चाहन्छौँ। जुन अहिले यो पेन्डेमिक चलिरहेछ, विश्व महामारी चलिरहेछ, अहिले जुन युथ प्रकोष्ठले जुन खालको परिप्रेक्ष्यमा यो काम गरिरहनु भएको छ र यो कस्तो प्रकारले तपाईँहरूले साङ्गठनिक रूपमा काम गर्नुहुँदैछ या युथ प्रकोष्ठ मात्रै भएर गर्नुहुँदैछ कि अरूलाई पनि समेटेर गर्नुहुँदैछ? विशेष गरी यो हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङज्यूको एउटा निर्देशनमा अनि हाम्रा युवा प्रभारी माननीय मन्त्री श्री सञ्जित खरेल सरको अगुवाईमा अनि हाम्रा युवा प्रकोष्ठका हाम्रो अध्यक्ष लाक्पा मोक्तान अनि हाम्रा सम्पूर्ण जति पनि हाम्रा युवा एक्जिक्युटिभहरू छौँ, हामी एउटा तपाईँको प्रत्येक एउटा क्षेत्रमा हामीले कस्तो पार एउटा निम्नभन्दा निम्न मान्छेहरूले प्रत्येक क्षेत्रमा हामीले युवाहरूको मात्रै भन्दा भएर एउटा समग्रमा हामी कसैलाई पनि सप्लाई समेटेर हामीले त्यसरी चाहिँ हामी अगाडि बढेर हामी उहाँको निर्देशनमा हामी काम गर्दैछौँ है। र यसमा सम्पूर्ण हाम्रो युवाहरू छ, यसमा हाम्रो युवा शाखाका सम्पूर्ण हाम्रा मेन सेन्ट्रल एक्जिक्युटिभका साथीभाइहरूदेखि लिएर प्रत्येक हाम्रो तपाईँको डिस्ट्रिक्ट एक्जिक्युटिभहरू सबै यसमा इन्भल्भ भएर हामी काम गर्दैछौँ। र यो युथ प्रकोष्ठले धेरै नै राम्रो काम गरिरहेको छ है। यो जुन सङ्क्रमणको स्थितिमा युवाहरू छन् हाम्रा पार्टीमा, साथसाथै गाउँघरमा पनि, उहाँहरूलाई तपाईँको तर्फबाट र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा प्रकोष्ठको तर्फबाट तपाईँ के चाहिँ सन्देश दिन चाहनुहुन्छ? सर्वप्रथम त अहिले जुन यो महामारी एउटा है, यो विश्व एउटा महामारी सबैलाई थाहा छ है। अहिले आज म सम्पूर्ण सिक्किमको युवाहरूलाई म के मेसेज दिन चाहन्छु भने, हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोले साहबको तरफबाट, हाम्रो सम्पूर्ण युवा प्रकोष्ठको तरफबाट आज उहाँहरूले आफ्नो एउटा लेभलबाट उहाँहरूले जुन काम गर्नु भइरहेको छ है, सारा सिक्किममा अगाडि आएर यस्तो महामारीमा उनीहरूले आफ्नो काम गरिराख्नु भएको छ, यसरी नै तपाईँहरूले एउटा मानवता राखेर है यो समयमा तपाईँहरू आफ्नो आफ्नो जग्गाबाट तपाईँहरूले सहयोग गरिदिने है, तपाईँहरू एकदमै पोजिटिभ भएर बसिदिने र जसलाई केही हाम्रो जरुरत पर्छ भने उहाँहरूले गएर सहयोग गरिदिने म अपिल गर्न चाहन्छु। र अन्तिम प्रश्न, जुन यो खाद्यान्न वितरणहरू भइरहेको छ है, खाद्यान्न वितरणमा प्रत्यक्ष रूपमा तपाईँहरूले नै सहयोग पुर्याइरहनु भएको छ र जो सिक्किमको विभिन्न समष्टिहरूमा तपाईँहरू नै पुगेर या गर्नुहुन्छ या अन्य युवाहरूलाई नै तपाईँहरूले खटाएर काम गर्नु होइन? अहिले तपाईँ कतिवटा एसओपिजहरू छ, त्यसले गर्दाखेरि कतिवटा जग्गामा हामी जान पाउँदैनौँ किनभने गाडीहरूको मुभमेन्ट भाइकलहरू छैन। त्यस कारणले गर्दाखेरि हामीले जस्तै वेस्ट साउथतिर हाम्रो विभिन्न हाम्रो युवा प्रकोष्ठका साथीहरूले काम गरिराख्नु भएको छ, हामीले यसरी कामहरू छुट्याएर पनि गर्दैछौँ र कतिवटा जग्गामा हामी स्वयं पनि आउँदैछौँ। यसमा हामीले मात्रै गर्दैछौँ, सबैले गर्दैछ। यसमा सबै सम्पूर्ण हाम्रो युवाको टिमहरू, टोलीहरू, प्रत्येक कन्स्टिट्युएन्सी लेभलका हाम्रा कन्भेनरहरूदेखि लिएर र प्रत्येक युथ एक्जिक्युटिभहरू अहिले सक्रिय भएर काम गर्दैछ। एस्किम दर्पण अलवेज अहेड।